नमस्कार यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ रविन्द्र मिश्र उहाँ साझा पार्टीका संयोजक हुनुहुन्छ उहाँसँग आज म समग्र विषयलाई समसामयिक पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर रा। केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु सरकारले दुई अध्यादेश जारी गर्यो राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषदसँग सम्बन्धित त्यसको गठनसँग सम्बन्धी अध्यादेश यसले के उत्पन्न हुन सक्ला भन्ने काहीँ न काहीँ सत्तारूढ दलमा पनि त्यसले एउटा अन्यल छायो महत्त्वपूर्ण ठानिएका नेतृत्वपङ्क्तिका मानिसहरू पनि यस सवालमा मात्रै के रहन सकेनन् प्रमुख प्रतिपक्षी दल अलि आत्तिएको जस्तो पनि देखियो केही प्रधानमन्त्री अर्थात् सरकार केही नयाँ कदम चाल्न लाग्यो क्या हो संवैधानिक समस्यातर्फ सङ्कटतर्फ मुलुक उन्मुख लाग हुन लागेको हो क्या हो भन्ने यस्तो दृष्टिकोण पनि रह्यो कतिपय मानिसको बुझाइमा यथास्थितिमा मुलुक चल्न सक्छ भन्ने काहीँ न काहीँ प्रश्न छ यसै बिचमा रविन्द्र मिश्र जस्ता केही उत्साहित उहाँ पुराना पत्रकार पनि हुनुहुन्छ लगायतको पहलमा एउटा वैकल्पिक राजनीतिक शक्ति उहाँहरूले प्रयत्न गर्नुभयो एउटा पार्टी निर्माण गर्नुभयो रविन्द्र मिश्र स्वयंले एकता विभाजन सबै चिज त्यो पार्टीमा पनि बेहोर्नु भएको छ र पछिल्लो समयमा अनेकौँ राजनीतिक दलहरू एकता विभाजन एकता यस्तो अवस्थाबाट गुज्रेका छन् मानिसहरूमा केही निराशा र केही आशा दुवै छ रविन्द्र मिश्रसँग आज म समग्रमा विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु समसामयिक विषयलाई केन्द्रमा राखेर रा सर्वप्रथम म उहाँलाई स्वागत स्वागत छ यहाँलाई हस् धेरै धेरै धन्यवाद अब म सिधै विषयमा प्रवेश गरेँ मानिसको एक खाले जिज्ञासा पनि छ साझा पार्टी यो अहिलेको पछिल्लो अवस्था भलै तपाईँको वक्तव्य आइसकेको छ प्रधानमन्त्री अर्थात् सरकारले अध्यादेश जारी गर्यो दुई मुद्दामा यो अध्यादेश मूलत राजनीतिक दल सम्बन्धी अध्यादेश यस उप तपाईँको धारणा त्यही सुनौँ अनि त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु त्यसपछि क्रमशः जनजिज्ञासाहरूलाई सम्बोधन गराउने हरेक हरेकचोटि हरेक म अन्तर्वार्तामा जाँदाखेरि तात्कालिक घटनालाई लिएर प्रश्न उठाइन्छ र म आफूले पनि त्यसै गर्थेँ अब नेपाली राजनीतिको बारेमा तात्कालिक घटनाको विश्लेषण र तात्कालिक घटनामाथिको प्रश्न गर्न सम्भवतः छोड्नु पऱ्यो किनभने कोरोनाले कोही व्यक्ति सङ्क्रमित हुँदाखेरि उसको लक्षण घाँटी दुख्नु पनि सक्छ होइन उसलाई जरोउनु पनि सक्छ सबै लक्षण एकैचोटि देखिन सक्छ तर त्यसको भ्याक्सिनै पत्ता नलागिकन हुनेवाला छैन त्यसै कारणले तपाईँले सोधेको प्रश्नको जवाफमा पनि म के भन्न चाहन्छु भने यदि यो अध्यादेश जारी नभएको भए अर्को केही हुन्थ्यो अर्को केही नभएको भए अर्को केही हुन्थ्यो त्यसो हुनाले नेपाली राजनीतिको समग्र विकृत जुन स्वरूप छ विसङ्गतिपूर्ण जुन स्वरूप छ भ्रष्ट जुन स्वरूप छ त्यो बदल्न भनेदेखि एकचोटि अध्यादेश आउँछ एकचोटि सुशीला कार्की जस्तो मान्छेमाथि महाभियोग लाग्छ एकचोटि सारा आम जनताले नियुक्त नगर भन्दा भन्दै लोकमानजीको नियुक्ति हुन्छ अर्कोचोटि वाइटवाडी काण्ड हुन्छ अर्कोचोटि बालवाटार काण्ड हुन्छ र यो क्रम जारी रहन्छ त्यसै कारणले गर्दाखेरि यो तात्कालिक घटनामाथि टिप्पणी गर्नु कति उपयुक्त हुन्छ अब मैले अलिकति विचार गर्नुपर्ने भइसक्यो तपाईँले स्वरूपको कुरा गर्नुभयो यसको अर्थ के यथास्थिति यो समग्र सिस्टमसँग सम्बन्धित कि व्यक्ति पात्र गलत हो भन्न खोज्नुभयो वर्तमान नेपाली राजनीतिको संरचना सङ्गठन र नेतृत्व यो तिनैवटासँग सम्बन्धित छ अब तपाईँको पहिलो प्रश्नसँग अलिकति महत्त्व के जोडौँ जोड़। भने संविधानले संसदको अधिवेशन बसे नबसेको अवस्थामा अत्यावश्यकीय स्थितिमा अध्यादेश ल्याउन अधिकार दिए अहिले अत्यावश्यकीय स्थिति कोरोनासँग सम्बन्धित सम्पूर्ण समस्याहरूमा केन्द्रित हुनुपर्ने हो कि अहिले अत्यावश्यकीय स्थिति चालिस प्रतिशतले पार्टी फुटाउन सक्नेमा केन्द्रित हुनुपर्ने हो अहिले अत्यावश्यकीय स्थिति संवैधानिक परिषदलाई को बारेमा अध्यादेश ल्याउन जरुरी हो कि अहिले अत्यावश्यकीय स्थिति खान नपाउने गरिब दुखी श्रमिक मजदुर अपाङ्गता भएका व्यक्तिहरू स्वास्थ्य कर्मीहरू पत्रकारहरू अरू न्यून आय भएकाहरूको लागि विशेष प्याकेज ल्याउनु पर्ने हो सँगैको भारतमा अहिले अत्यावश्यकीय स्थितिमा के के अध्यादेश आइराखेको छ गरिबको लागि ती तिन महिनासम्म राहतको व्यवस्था गरिएको छ कि छैन स्वा स्वास्थ्य कर्मीको लागि बिमाको व्यवस्था गरिएको छ कि छैन न्यून आय भएकोहरूको लागि तलबको व्यवस्था गरिएको छ कि छैन त्यो पनि दसौँ करोडको सङ्ख्यामा नेपालमा चाहिँ घर जान नपाएर मान्छेहरू बाटोमा छटपटिएका छन् जान जान ती मान्छेहरू जान पाउँछन् जहाँ मन्त्री आफै गएर हस्तक्षेप गर्छन् ती मान्छेहरू अलपत्र पर्छन् खान पाउँदैनन् र पाकमा छोराछोरी लिएर चिसोमा सुत्न बाध्य छन् त्यसो हुनाले तपाईँ यही घटनाको विश्लेषणमा मात्रै फेरि पनि रहने हो भने नेपाली राजनीति सुध्रिँदैन संरचनागत सङ्गठनात्मक र नेतृत्व तिनैको दृष्टिकोणबाट आमूल परिवर्तनको आवश्यकता छ तपाईँले आमूल परिवर्तनको कुरा गर्नुभयो यससँगै जोडिएर के आउँछ भने तर यो जननिर्वाचित अनि त्यस सँगसँगै अहिले प्रधानमन्त्रीले सायद सरकारले गरेको प्रयत्न के देखिन्छ भने लक्षित उहाँ दुई तिहाई बहुमत संसदमा प्राप्त गर्ने लक्ष्य अनुरूप सायद यो प्रयत्न गर्दै हुनुहुन्छ हुन त विश्लेषण के गर्ने तत्कालको पनि भन्नुभयो यहाँले तर सायद त्यतातर्फ लक्षित छ अलिकति चाहिँ यसको विश्लेषण गरिदिनुहोस् न किनभने तपाईँ पुरानो पत्रकार पनि भएको हुना लेखक पनि भएको हुनाले प्रधानमन्त्रीलाई यतिखेर द्वितीय बहुमत किन आवश्यक परेको हुनसक्छ अनि संवैधानिक परिषदमा प्रतिपक्ष विहीनको त्यो कल्पना उहाँको मस्तिष्कमा के कारण आएको हुनसक्छ यो दुईवटा पाहाडको चाहिँ कृपा हेर्नुहोस् उहाँले आफ्नो भवितव्यमै जीवन ठुलो कि स्वतन्त्रता भन्ने प्रश्न त उठाइहाल्नुभयो होइन अहिलेको नेपालको परिस्थितिमा तपाईँ र हामी जस्ता नागरिक र यो देशको हितको लागि जीवन र स्वतन्त्रता रथका दुईवटा पाङ्रा हुन् यसलाई छुट्याएर हेर्न मिल्दैन अब उहाँ जीवन पनि खाइराख्नु भएको छ उहाँले यो सङ्क्रमणको स्थितिमा र स्वतन्त्रता पनि खान चाहनुहुन्छ दुई तिहाईको लक्ष्य राख्नु राजनीतिक दलको लागि अनुपयुक्त कुरा होइन तर दुई तिहाईको लक्ष्य हासिल गर्नको लागि देश राष्ट्रिय सङ्कटबाट गुज्रिरहेको अवस्थामा र छुनै नपर्ने विषयमा प्रवेश गरेर त्यो पनि कस्तो विषय जसले संविधानको मूल मर्मलाई मार्छ त्यो पनि कस्तो विषय संवैधानिक परिषदमा विपक्षी विहीन ढङ्गबाट निर्णय गर्न सक्ने अवस्था भनेको अधिनायकवादको स्पष्ट सङ्केत हो तपाईँलाई भनौँ कृपया युरोपका कैयौँ देशहरूमा संवैधानिक परिषदले गरेको सिफारिसलाई संसदको दुई तिहाईभन्दा बढी बहुमतले अनुमोदन गर्नुपर्छ किन अनुमोदन गर्नुपर्छ भने संवैधानिक परिषद भनेको राजनीतिक खिचातानी र राजनीतिक झै झगडाबाट माथि बसेर सिङ्गो देशको हितमा काम गर्ने निकायहरू हुन् संवैधानिक निकाय भने हो त्यसले सिङ्गो देशको हितको लागि काम गरोस् भनेर संसदको दुई तिहाई र कुनै कुनै देशमा त दुई तिहाई भन्दा पनि बढी मतले त्यसलाई अनुमोदन गर्नुपर्छ अब यहाँ छजनाको संवैधानिक परिषद थियो अब त्यसलाई संशोधन गरेर प्रतिपक्षी दलको नेता नहुँदाखेरि पनि निर्णय लिन सक्ने बनाइयो उहाँले दोष दिनुभएको छ प्रतिपक्षी दलको नेता शेरबहादुर देवालले दुःख दिएको हुनाले यो आवश्यक पर्यो भनेर शेरबहादुर देवबाजीले दुःख दिँदा दिँदै पनि अहिले संवैधानिक परिषदको बैठक राखेर उहाँ बिना पनि निर्णय ने, गर्न सक्ने अधिकार थियो उहाँलाई त्यति हुँदाखेरि पनि पहिलो बैठकमा सहमति आवश्यक पर्थ्यो संवैधानिक परिषदभित्र सकभर सहमति रूपमा निर्णय लिनु पर्थ्यो तर भएन भने बहुमतको आधारमा निर्णय लिन सक्ने व्यवस्था पनि छ भनेपछि केलाई आवश्यक पर्यो यहाँ मान्छे मर्ने अवस्थामा पुग्दैछन् हामीले हेर्नुहोस् दुईवटा यो सङ्कट सुरु हुने बित्तिकै दुईवटा माग जोरदार रूपमा उठायो र सुझाव दियौँ सरकार के एउटा okay. उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनुहोस् प्रधानमन्त्रीको नेतृत्वमा द्वन्द्वकालको जस्तो बेलगाम राजनीतिक संयन्त्र होइन धेरैले आशंका गरे द्वन्दकालको जस्तो बेलङ्गाम राजनीतिक संयन्त्र हो कि भनेर र धेरैले भने राजनीतिक संयन्त्र किन चाहियो संसदको बैठक बस्न नपरे संसदीय समितिले काम गर्छ नि भनेर भने काम त गर्नु पऱ्यो नि त कामै नगर्ने ठाउँमा प्रतिपक्षी दलको नेता एकातिर हेरेर बोल्नुहुन्छ उहाँको अर्को नेता अर्कोतिर हेरेर बोल्नुहुन्छ अर्को पार्टीको भूतपूर्व प्रधानमन्त्री अर्कोतिर हेरेर बोल्नुहुन्छ सङ्कट गहिरिदो छ भाग्यले गर्दाखेरि अहिले हामी कहाँ सङ्क्रमण धेरै फैलिएको छैन लकडाउनको परिणाम अलिकति आंशिक रूपमा लकडाउनको परिणामले गर्दाखेरि फैलिएको छैन भोलि यो फैलियोस् त यो सम्हाली नसक्नुहुन्छ त्यस कारणले हामीले के भन्यौँ प्रधानमन्त्रीको कार्यकारी अधिकारमा कुनै पनि असर नपर्ने गरेर भूतपूर्व प्रधानमन्त्रीसहित र प्रमुख दलका नेता सहितको संयन्त्र बनाउनुहोस् ताकि सबैले बसेर दुई घन्टा छलफल गर्नुहोस् र एउटा निर्णय लिनुहोस् त्यो प्रभावकारी रूपमा लागू पनि हुन्छ त्यसमा सबैको अपनत्व हुन्छ भनेर भन्यो सामूहिक प्रयत्नमा विजेता बन्न सकिन्छ सकिन्छ र त्यसको फाइदा त सरकारलाई हुन्छ त्यसको फाइदा देशलाई हुन्छ भने त्यसमा केही बाहिरी विरोध पनि भए प्रतिपक्षी दलको नेताले सुन्नु भएन तर मैले प्रचण्डजीसँग कुरा गर्दाखेरि उहाँले यो एकदम राम्रो कुरा म तुरुन्तै यसलाई निष्कर्षमा पुर्याउनु प्रयास गर्छु भन्नुभयो उहाँले अन्तर्वात बोल्नु पनि भयो बोल्नु पनि भयो तर प्रधानमन्त्रीले मान्नु भएन एउटा हाम्रो त्यो माग थियो नुहु। सम्भवतः त्यो माग पुरा भएको भए पनि आज यो परिस्थिति नआउँथ्यो कि भन्न सकिन्छ दोस्रो हामीले के भन्यौँ विशिष्ट विज्ञहरूको समिति बनाउनुहोस् किन बनाउनु पऱ्यो हेर्नुहोस् अहिले उहाँहरू होइन हाम्रै भएको संरचनाले काम गर्छ भनेर भन्नुहुन्छ हाम्रा मन्त्रालयमा भएका सचिवहरू विज्ञ होइनन् सचिवहरूलाई विज्ञ भन्न मिल्दैन प्रधानमन्त्रीको कार्यालयमा विज्ञहरू बसेर काम गर्नु भएको छैन र सचिवहरू पनि के हुन्छ कैयौँ सुसंस्कृत देश भएको सचिवमा सचिवहरू गएपछि अलिकति लामो समय स्थायी रूपमा त्यो मन्त्रालय सम्हाल्न पाउ अवसर पाउँछन् यहाँ छ महिना क्षमता विस्तार गर्छ त्यस एक वर्षमा बदलिन्छ कैयौँ प्राविधिक कुरा बुझ्दै नबुझिकन अन्तर्राष्ट्रिय सम्वादहरूमा गएर उहाँहरूले भाग लिनुपर्ने हुन्छ यस्तो ठाउँमा हामीले के भन्यौँ भने यो अहिलेको संरचनाले काम गर्न सक्दैन किनभने अब हेर्नुहोस् यो सङ्क्रमण लम्बिँदै गएको खण्डमा पर्न थालिसक्यो विश्व ब्याङ्कले दक्षिण एसियामा अत्यन्त घातक किसिमको असर पर्छ आर्थिक रूपमा भनेर भनिसक्यो होइन भोलि कृषिमा के गर्ने उद्योग धन्दामा के गर्ने पर्यटनमा के गर्ने आपूर्ति प्रणालीलाई कसरी सुनिश्चित गर्ने पूर्वाधार के गर्ने न्यून आय भएकाहरूलाई के गर्ने श्रमिकलाई के गर्ने यी सम्पूर्ण यावत विषयहरूको लागि अहिले त प्रधानमन्त्रीको कार्यालयमा कमसे कम दसवटा विज्ञहरूको समूह बसेर ती विज्ञहरूले योजना गरेर अर्को एक वर्षको लागि के गर्ने दुई वर्षको लागि के गर्ने भनेर उच्च स्तरीय संयन्त्रमा रिपोर्ट बुझाएर एकदमै सङ्गठित रूपमा काम गर्नुपर्ने समय हामी कहाँ भएका मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने अहिले दुःख पाएका मान्छेलाई कसरी व्यवस्थित गर्ने भन्नेसम्म सोचेको छैन र यो स्थितिमा जुन किसिमका अध्यादेश ल्याइए यदि पाप र धर्मको कन्सेप्ट बाँकी छ भने यो गैर जिम्मेवार एउटा कदम मात्रै होइन यो पाप हो यो महापाप हो अब अलिकति दीर्घकालीन र तत्कालीन अवस्थासँग जोडेर म एउटा विषयलाई उठान गर्छु कोभिड उन्नाइससँगै संसार जुन महामारीको यो प्रकोप जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ यससँगै तपाईँले भने चाहिँ नेपाललाई बहुत दुर्गामी र तत्कालीन पनि असर गर्छ एक झन्नै साठी लाखभन्दा बढी नेपाली विदेशमा छन् एउटा बेस भनेको झन्नै पैँतालिस लाख मानिस गल्फ कन्ट्रीतिर छन् भनेर भनिन्छ श्रमिकको रूपमा काम गर्छन् रेमिटेन्सले मुलुकलाई एउटा आर्जनको मूल आधार बनाएको छ पर्यटन चौपट हुनेवाला छ उद्योग धन्दा व्यापार व्यवसाय यो सब लथालिङ्ग अप्ठ्यारो अवस्थामा छ तपाईँ जो यथास्थिति यथास्थितिमा रहन सम्भव छैन है जो भनिरहनु भएको छ नि यसले ल्याउन सक्ने सम्भावित तत्कालीन र दुर्गामी प्रभाव के हुनसक्छ अब अहिलेको वर्तमान राजनीति अबको अढाई तिन वर्षपछिको चुनावमा पनि फेरि हाबी भयो भने यो नेपालको लागि अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ विदेशमा भएका अनुमानित साठी लाख नेपालीहरू छन् अहिले खाडीका देशहरूमा कम्पनीहरू बन्द हुन थालिसके उनीहरू आउन खोजिराखेका छन् अमेरिकामा तपाईँको ग्रिन कार्ड दुई महिनाको लागि बन्द गरिसकियो अब अमेरिकामा दसौँ हजार नेपाली विद्यार्थीहरू छन् ती विद्यार्थीहरू सामान्यतया पढिसकेर त्यही काम गर्नेवाला थिए अब काम गर्न सजिलो छैन ती फर्किनेवाला छन् हो यी सबै फर्किएका नेपालीको लागि अब नेपालमा रोजगारी कसरी सृजना गर्ने विभिन्न क्षेत्रमा उनीहरूलाई कसरी लगाउने भनेर योजना नगर्ने हो भने त्यसले निम्त्याउन सक्ने परिणामलाई अहिलेको राजनीतिले धान्न सक्छ जस्तो मलाई लाग्छ यो राजनीति भनेको के तपाईँ सिस्टमसँग जोडिरहनु भएको छ कि व्यक्ति पात्र गलत भएको कारण यो पनि भने अहिलेको राजनीतिक संरचनाको भनेका प्रमुख दलको संरचनाको तिनीहरूको संरचनामा त्रुटि छ तिनीहरूको सङ्गठनमा त्रुटि छ तिनीहरूको नेतृत्वमा त्रुटि छ र त्यो त्रुटि निरन्तर हामीले दशकौँदेखि त्यही त्रुटि एउटा या अर्को रूपमा अभिव्यक्त हुँदै आएको छ त्यसै कारणले गर्दाखेरि म के भन्दैछु भने अब तपाईँले ता तात्कालिक घटनाको विश्लेषण गर्नुहोला तात्कालिक घटनाको बारेमा आलोचना गर्नुहोला त्यो एउटा घटना सुध्रिएला त्यो एउटा सुधार होला मानिलिउँ यो दुईवटा अध्यादेश अध्या फिर्ता होला रे फिर्ता गर्ने प्रावधान त छ आम दबाबबाट विपक्षी दलहरूको दबाबबाट सबैको दबाबबाट फिर्ता होला रे अनि त्यसको दुई महिनापछि तपाईँ फेरि अर्को काण्डसँग डिल गर्नुहुन्छ सङ्क्रमणको बेलामा एउटा स्वास्थ्य सामग्री किनेर ल्याउनको लागि ल्याउने मामिलामा भ्रष्टाचार गरेर त्यो जिम्मा सेनालाई लगाइयो तपाईँले कतिवटा विषयमा मात्रै विश्लेषण गर्दै जानुहुन्छ र विडम्बनाको विषय मलाई कहिले काहीँ के लाग्छ भने कृपा म कहिले काहीँ देख्छु सामाजिक सञ्जालमा तथा नाम गाली गरिएको हुन्छ अहिलेको राजनीतिक दलहरूलाई तपाईँ लक्षित पनि छ कि अनि हामीलाई के भनेको हुन्छ भने तपाईँहरूले पनि सक्नुहुन्न छोड्नुहोस् बिबिसीमा काम गर्न फर्किनुहोस् पत्रकारिता नै गर्न जानुहोस् अनि कसले गर्ने त कि त भन्नु पऱ्यो हामी पनि भ्रष्ट हौँ हामी पनि काम नलाग्ने हौँ हामी पनि असक्षम हौँ हामीले पनि गर्न सक्दैनौँ भन्नाको कारण हुनु पऱ्यो अथवा अर्को को छ भनेर भनिनु पऱ्यो अनि पहिला हामीलाई नै तपाईँहरू जस्तो मान्छे राजनीतिमा आउनु पर्यो आउनु पऱ्यो आउनु पऱ्यो भन्ने होइन आए आएपछि तिन वर्षमा हामीले जे उपलब्धि हासिल गऱ्यौँ यो घमण्ड गरेको होइन सन्तोषजनक छ भन्न खोज्नुभयो तिन वर्षमा हामीले जे उपलब्धि हासिल गऱ्यौँ तिस वर्षमा यो देशमा वैकल्पिक राजनीति गर्छौँ भन्नेहरूले हासिल गर्न नसकेको उपलब्धि हामीले हासिल गरेको हो के आधारमा भन्नुभयो मैले दुईवटा विषय यहाँलाई कृपया तपाईँ तपाईँ फुट अनि एकता अनि फेरि त्यो निरन्तरता अरू पार्टी सरह देखिन्छ उज्जवलजी तपाईँबाट अलग हुनुभयो केही साथीहरू मैले सुन्नमा आएको अहिले पनि केही साथीहरू अलि निष्क्रिय जस्तो तपाईँबाट अलग हुने मनस्थिति चाहिँ बनाइ नसकेको तर काहीँ न काहीँ अलि निष्क्रिय भएको अनि आर्थिक पक्ष जो कसरी गर्नुहुन्छ तपाईँमाथि एक खाले आक्षेप पनि प्रारम्भ लगाए यो डलरवादीहरू हुन् भन्ने आक्षेप तपाईँले जो सामाजिक सञ्जालको कुरा म त्यो सामाजिक मैले प्रमाणको आधारमा कुनै आधारमा भने होइन सामाजिक सञ्जालको प्रतिक्रियालाई एउटा प्रतिक्रियात्मक प्रश्न मात्रै म गरिरहेको छु यो विषयको अलिक क्लियर गरिदिनु तपाईँले तिन चारवटा प्रश्न एकै ठाउँमा मिसाउनु भयो त म पालैपालोतिर प्रयास गर्छु सबभन्दा पहिला हामीले मैले अघि भने तिस वर्षमा अलिकति सुसंस्कृत राजनीति फरक धारको राजनीति गर्छु भनेर रा अनगिन्ती प्रयास यो देशमा प्रतिष्ठा भएकाहरूले भर्खरका ऊर्जावान युवाहरूले राजनीति नै गरेका अरू पार्टीमा राजनीति गरेकाहरूले धेरैले प्रयास गरे हामीले तिन वर्षमा तिनवटा चारवटा चुनाव लड्यौँ चुनाव लड्दाखेरि के म टेलिभिजनको अन्तर्वार्ता दिएर मात्रै चुनाव लड्यौँ हामी लडेनौँ हामी जनताको घर दैलोमा गएको छौँ बिहानदेखि बेलुकासम्म हिँडेका छौँ हामीलाई के भनिन्छ तपाईँहरू ए पार्टी हामी कहाँ फेसबुकको पार्टी हो हामी देशको पूर्वदेखि पश्चिमसम्म भने भ्रमण गरेका छौँ उत्तरदेखि दक्षिणसम्म भ्रमण गरेका छौँ तिन वर्षमा र तिन वर्षमा हामी घर दैलोमा पुगेर जनतासँग सम्वाद गरेका छौँ र चुनाव लडेका छौँ चुनावमा हामीले सङ्घीय चुनावमा राम्रै नतिजा पनि ल्यायौँ होइन उपचुनावमा हाम्रो नतिजा त्यति सन्तोषजनक आएन तर यति कठिन यात्रामा हिँडेको समूह कहिले झर्छ कहिले उठ्छ हामीले निराश न त हामीले हाम्रो विज्ञप्तिमा पनि लेख्यौँ उपनिर्वाचनपछि सगरमाथाको टाकुरामा पुग्न ओह्रालो नझके कहिले काहीँ ओह्रालो नझरी सम्भव छैन भनेर भन्यो त्यसै कारणले गर्दाखेरि हामीले जे गरेका छौँ त्यो फेसबुक र सामाजिक सञ्जालमा मात्रै गरेका छैनौँ हामीले सामाजिक सञ्जाललाई हामीले गरेको काम देखाउने सोकेस गर्ने माध्यमको रूपमा मात्रै प्रयोग गरेका छौँ त्यसो हुनाले हामी जनतासँग त्यति नजिकबाट यो तिन वर्षमा काम गरेका राजनीति निरन्तर प्रक्रिया हो सम्भावना न फुट्ने जुट्नेको कुरा गर्नुभयो हामी राजनीति सिक्दैछौँ कि त तिमीहरू सिक्दै नसिक भनेर भनिदिनुहोस् हामीले राजनीति बुझेका छौँ तर व्यावहारिक राजनीति हामीले सिक्दै पनि छौँ तर सिकेको ठाउँमा गल्ती गर्छौँ पनि भविष्यमा पनि गर्छौँ तर गल्ती सुधार्छौँ पनि र हामी त्यो सुधार्न निरन्तर प्रयत्नरत छौँ अब यो लम्बे यात्रा हो लम्बे यात्रा हो र यस्तो जटिल यात्रा हो त्यो जटिल यात्रामा यात्रा मानिसहरू जोडिन्छन् मानिसहरू छुटिन्छन् यसलाई धेरै आदर्शवादी भएर नसोचौँ <laughs> यो हुँदै हुँदैन स्वाभाविक प्रक्रिया हो यस यो स्वाभाविक प्रक्रिया र यो स्वाभाविक प्रक्रियामा हामीले गरेका गल्तीहरूलाई सुधार्दै अगाडि गर्नुपर्छ तर गल्ती नै नगर भनेर अपेक्षा गर्नु हुँदैन त्यो गल्ती स्वीकार्नुपर्छ त्यसलाई सुधार्नुपर्छ र अपेक्षा अगाडि बढ्नुपर्छ अहिलेका राजनीतिक दलहरूको समस्या के हो गल्ती सुधारेर अपेक्षा अगाडि बढेको देख्नु भएको छ तपाईँले अहिले तपाईँको सुकुम्बासिया आयोग बनाइयो अहिलेको यस्तो जटिल घडीमा अनायास सुकुम्बासिया आयोग बना आयोगहरूलाई कार्यकर्ता भत्ती गर्ने केन्द्र बनाइयो त्यत्रो आलोचना हुन्छ तपाईँहरूले गलत नियुक्तिहरू गर्नुहुन्छ तपाईँहरूले भागवणा गर्नुहुन्छ भनेर तर आलोचनाले छुँदैन फेरि केपी ओलीको सरकारलाई मात्रै नसोएको होइन प्रमुख प्रतिपक्षी दलका नेतालाई जापानमा आफ्नो नातेदार राजदूत भए पुग्छ अहिलेको प्रधानमन्त्रीलाई व्यापारीको छोरी राजदूत भए पुग्छ अर्को भूतपूर्व प्रधानमन्त्रीलाई आफ्नो सासु दिदी सासुलाई कुनै संस्थाको नेतृत्व दिए पुग्छ तपाईँ भन्दै जानुहोस् न यहाँ बसेर हामी विश्लेषण गर्दै जाउँ न यो हुँदै जाने नै यही हो पन्ध्रवटा सुकुम्बासी आयोग बनिसक्यो सुकुम्बासीको सङ्ख्या बढेको बढै छ जो सुकुम्बासी होइन तिनले जग्गा पाएका छन् किन हो उहाँहरूको आलोचना गर्नुहोस् उहाँहरूको गल्ती सुध्रिँदैन हाम्रो आलोचना गर्छौँ गर्नुहोस् हामी गल्ती सुधार्छौँ सबै सुधार्छौँ भनेको पनि होइन तपाईँको आँखाले एउटा गल्ती देख्छ अर्को आँखाले अर्को गल्ती देख्छ हाम्रो आँखाले अर्को गल्ती देख्छ तर समग्रमा हामी यो देश बनाउँछौँ भनेर आएका हौँ हामीमा त्यो इमान्दारी छ हामीमा त्यो क्षमता छ हामीमा त्यो दूरदृष्टि छ हामीले त्यो प्रमाणित केही हदसम्म पाएको ठाउँमा प्रमाणित गरेर पनि देखाएका छौँ तर हामीले मौका पाउनुपर्छ हामी एउटा कुरा म के भन्न चाहन्छु कृपा कृपा हामी विफल भयौँ भने कोही खुसी हुनु पर्दैन मैले त तिमीहरूले सत्तै नौ भनेकै थियो नि भनेर कोही हाँस्नु पर्दैन हामी विफल भयौँ भएर यो देशको राजनीति सुध्रिनेवाला छैन हामी सफल भयौँ भने यो देशको राजनीति सुध्रि सफल हुने आधार के बताइदिनुहोस् मैले यसकारण यो विषय उठान गरे साना राजनीतिक दलहरूलाई सर्भाइभ गर्ने कसरी निरन्तरता दिने भन्ने विषय उप नै प्रश्न उत्तर जस्तै राजपा र समाजवादी पार्टीको यो अभिगत देखियो केही टिम प्रधानमन्त्रीसँग समिट भएर मन्त्री खाने अथवा अर्को पार्टी बनाउने या नेकपामा जोडिने विषय आयो नेकपाभित्रकै आन्तरिक बडा समस्याग्रस्त अवस्थाबाट गुज्रेको छ टु पार्टी दुई दलीय दल दुई दलीय पार्टीतर्फ देश त्यसरी त्यसतर्फ उन्मुख हुन खोजेको जस्तो आभाज प्रयत्न सायद सत्ता पक्ष र प्रमुख प्रतिपक्ष पनि त्यसमा काहीँ न काहीँ गठचोड छ जस्तो अर्थ लाग्छ कसरी त्यो साना पार्टीले आफ्नो स्पेस ग्रहण गर्ला न जनताका माझमा सर्भाइभ गर्न सक्ला कृपया यसको दुईवटा पक्ष छ देश दुई दलीय व्यवस्थातिर गयो भनेदेखि त्यो नेपालको लागि अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ किनभने त्यो विकृतिको चट्टान यति बलियो छ चा, त्यो चट्टान फेरि फुट्नै सक्दैन फुट्नै सक्दैन र मलाई एउटा प्रमुख दलको सिनियर नेताले एकचोटि के भन्नुभयो भने रविन्दजी तपाईँहरू हामीलाई मात्रै गाली गर्नुहुन्छ तर हामीभन्दा मुनिको हाम्रै पार्टीका नेताहरू हामीभन्दा खत्तम छन् तपाईँहरूले यादै गर्नुभएको छैन भन्नु अर्थात् फर्स्ट लेयर पनि त्यस्तै छ सेकेन्ड लेयर थर्ड लेयर झन् भने हामी त जेल खायौँ ने खायौँ दुःख गऱ्यौँ सङ्घर्ष गऱ्यौँ हामीभन्दा मुनिको पुस्ताले त सङ्घर्ष नै नगरीकन बिस वर्ष तिस वर्षदेखि राजनीति गरेर कुनै काम नगरीकन राम्रो घरमा बसेका नै छन् राम्रो मोटर चढेका नै छन् ड्राइभर पनि राखेका छन् सेक्रेटरी पनि राखेका छन् देश पनि घुमेका छन् विदेश पनि घुमेको छन् तपाईँ हामीलाई पैसा कहाँबाट आयो भनेर सोध्नुहुन्छ उहाँहरूलाई सोध्नुहोस् न उहाँहरूको चाहिँ युवा नेता भनेर तपाईँहरू प्रशंसा गर्नुहुन्छ भनेर भन्नुभयो एउटा प्रमुख पार्टीको त्यो त्यस कारणले मैले भनेको के हो भने यही संरचनाभित्र बस्यो भने त्यो नेतृत्व हस्तान्तरण हुँदा पनि तपाईँले अपेक्षा गर्ने धेरै ठाउँ छैन अहिलेको दोस्रो लेयरका कुनै नेताले भनेको छन् कर्मचारी सङ्गठन भङ्ग हुनुपर्छ भनेर भनेका छन् कसैले भनेको छ तपाईँको जुन किसिमबाट शिक्षकमा विद्यार्थीमा राजनीतिकरण भएको छ त्यो भङ्ग गर्नुपर्छ भनेर कसैले भनेको छ कसैले भनेको छैन होइन किनभने त्यही संयन्त्र प्रयोग गरेर उनीहरू उठ्ने प्रयासमा छन् कसैले भनेको छ यहाँका ठुल्ठुला व्यापारीहरूको सम्पत्ति कैयौँ व्यापारीहरू जसमा आरोप लागेको छ सम्पत्ति छानबिन हुनु पऱ्यो भनेर भनेको छ निकायहरू त छन् नि त गर्न छैनन् र दबाब दिएका छन् गएर आफ्नो पार्टीको नेतृत्व घेरेका छन् छैनन् होइन त्यस कारणले यो संरचनालाई हामीले काम गर्न दियौँ छोडिदियौँ भनेदेखि त्यो दुर्भाग्यपूर्ण हुन्छ अब साना पार्टीहरूको सर्भाइभलको कुरा गर्नुभयो साना पार्टीहरूलाई अहिले साना पार्टी, पार्टी भन्नाले म तपाईँले समाजवादी राजपा भन्नुभयो त्यो त त्यो त सबै तराजुको एकै ठाउँमा बसेका पार्टीहरू हुन् नि ती विकल्प होइन विकल्प होइनन् हाम्रो लागि चुनौती दुई तिनवटा छ एउटा कुरा मैले अघि पनि भने यो जब्बर चट्टान जुन छ त्यो फोड्न सजिलो छ भनेर हामी राजनीतिमा आएका होइन त्यो कठिन छ भनेर आएको फोड्न सजिलो भएको यता आउनै पर्दैन थियो त्यो कठिन छ भनेर आयौँ र त्यसले कसरी राजनीतिकरण गरिदिएको छ समाजलाई भने तलदेखि माथिसम्म गाउँको मैले बेला बेलामा भन्ने गरेको छु कुनै एउटा स्कुलको सञ्चालक बोर्डको सदस्य ऊ स्थानीय समाजसेवी होइन ऊ काङ्ग्रेस र कम्युनिस्ट हो होइन <laughs> तपाईँको गाउँको उपभोक्ता समितिको सदस्य ऊ समाजसेवी होइन ऊ काङ्ग्रेस र कम्युनिस्ट हो प्राध्यापक प्राध्यापक होइन ऊ काङ्ग्रेस र कम्युनिस्ट हो कर्मचारी कर्मचारी होइन ऊ काङ्ग्रेस र कम्युनिस्ट हो न्यायकर्मी न्यायकर्मी होइन ऊ काङ्ग्रेस र कम्युनिस्ट हो त्यसो हुनाले यो यस्तो किसिमबाट राजनीतिकरण गरिएको छ गरिएकोमा समाज त्यसलाई तोड्न गाह्रो भइराखेको छ त्यो तोड्ने क्रममा हामीले विभिन्न प्रयासहरू गरेका छौँ हामीले चुनावमा भाग लियौँ चुनावमा दुर्भाग्य मैले थोरै मतले हारे आठ सय मतले हारेँ मैले जितेको भए पनि सम्भवतः वैकल्पिक राजनीतिलाई अलिकति बल पुग्थ्यो होला हामीले स्थानीय चुनावमा भाग लियौँ होइन किशोर थापा अथवा रन्जु दर्शनाले जितेको भए वैकल्पिक राजनीतिले अलिकति फरक रूप लिन्थ्यो होला तर पुरानो जुन राजनीतिले गाँजेको समाज छ त्यसले विद्यासुन्दर सुन्दर साक्यलाई उपयुक्त ठान्यो त्यसले प्रकाशमानजीलाई उपयुक्त ठाने अब यो भनेर हामी हारेर बस्न त मनस्थितिमा छैनौँ हामीले यो तोड्नको लागि चारैतिरबाट हथौडा हान्नुपर्छ त्यो हथौडा हान्नको लागि हाम्रो चुनौती के हो भने धेरै साथीहरू धेरै विशिष्ट व्यक्तित्वहरू धेरै युवाहरू हामीलाई हामी पछाडि छौँ भन्नुहुन्छ अब हामीलाई अग्रपङ्क्तिमा आएर युद्धमा होमिने नेपाली चाहियो कि त भन्नुहोस् तपाईँहरू पनि काम लाग्दैन बन्द गर्नुहोस् यिनीहरू दुइटालाई जिम्मा लगाउँ भनेर भन्नुहोस् होइन भने अब कोही पनि यो देशको रूपान्तरण चाहने व्यक्तिहरू हामी पछाडि बसेर मात्रै सहयोग गर्छौँ भन्ने स्थितिमा छैन आउनुहोस् म त भन्छु साँच्चिकै यो देशले विश्वास गर्ने व्यक्तित्वहरू आउनुहोस् नेतृत्व लिनुहोस् म ज्यान फालेर तपाईँहरूको सहयोगी भएर सहयोग गर्न तयार छु म अलिक अलग ढङ्गले यहाँ त्यस कारण म फेरि यसमा जोडौँ त्यसै कारणले उहाँहरूलाई त्यो अब सुविधा छैन यो देश बनाउने हो भने बसेर कचकच गरेर छेउमा बसेर कचखच -कच मात्रै गर्ने सुविधा छैन त्यो कचखले -कच हुँदैन भन्ने स्पष्ट भइसक्यो आउनु पऱ्यो एक ढिक्का भएर गर्नु पऱ्यो अब एक ढिक्का हुँदा तपाईँहरू किन फुट्नु भन्नु होला <स्था> हो हामीले काम गर्दै जाँदाखेरि कैयौँ ठाउँमा सहमति र विमतिहरू हुन्छन् कैयौँ ठाउँमा मान्छेहरू छोडेर जान्छन् कैयौँ ठाउँमा मान्छेहरू जोडिन्छन् छोडेर गएका मान्छेहरू पनि सधैँ छोडेर जाँदैन गल्ती सबैकोलाई महसुस हुन्छ त्यसै कारणले गर्दाखेरि त्यो गल्तीलाई सुधार्नुपर्छ र सुधार्नु पर्ने पर बाटोमा हामी छौँ त्यो प्रयत्न पनि केही गर्नु गर्नुभएको छ कतिपय असन्तुष्ट मानिसहरू अथवा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको घर घरमा जाने सम्पर्क का गर्ने काहीँ न काहीँ त्यो प्रयत्न पनि गर्नुभएको तपाईँसँग अलग भएका मानिसहरू असन्तुष्ट ठानिएका मानिसहरूसँग त्यो ढङ्गले कुरानी नै गर्नुभएको छ कि म अर्को विषयमा जान्छु यसरी दिइहाल्नु कृपया म जोसँग सम्वादमा हुनुपर्छ संवादमा छु जसको घर घरमा धाउनुपर्छ लत्तो लागेर धाएको छु एकचोटि त मैले मधेसमा तराईमा एकजना तराईको असाध्य सबैले मान्ने व्यक्तित्व हुनुहुन्छ मैले सार्वजनिक भाषणमा भने उहाँ हाम्रो कार्यक्रममा आउनुहुन्छ चौबाटोमा बसेर तुल बोकेर हाम्रा युवा साथीहरूसँगै प्रदर्शनमा सामेल हुनुहुन्छ विरोध प्रदर्शनहरूमा तर आउनुहोस् न नेतृत्व गरौँ भन्यो भने होइन म त छु नि म आइहाल्छु नि तपाईँहरूले बोलायो भने भन्नुहुन्छ मैले उहाँलाई भने तपाईँ आइदिनुहोस् म सार्वजनिक रूपमा तपाईँको खुट्टा मिच्न तयार छु भने मैले यो साङ्केतिक रूपमा भनेको हो फेरि यसलाई फेरि शाब्दिक रूपमा नलिदिनु होला होइन यसलाई भावनामा भयो भनेर नसोचिदिनु होला मैले हालसालै एउटा ट्विट पनि गरेँ <स्तित> मलाई बेला बेलामा भावना भावनामा भएर राजनीति हुन्छ भनेर आलोचना गर्छन् नेपाली राजनीति यति विकृत भएको नेतृत्वमा भावना नभएर हो भावना भएको मान्छेले अहिले यस्तो जटिल घडीमा जस्ता किसिमका कुकृत्य गरिराखेका छन् त्यो कुकृत्य गर्दैन भावना राजनीतिसँग भावना जोडियो भने मात्रै त्यसमा इमान हुन्छ नत्र हुँदैन त्यसै कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने तपाईँको मनमा भएका विशिष्ट व्यक्तित्वहरू जसको ढोका मैले ढकढकाउन जानुपर्छ ती सबैको ढोका ढकडाएको छु युवाहरूलाई हरेक युवालाई मैले भनेको छु आउनुहोस् गरौँ भनेर नगरेको होइन तर यो कठिन यात्रा छ एउटा बिन्दु यस्तो आउँछ जहाँ सबैलाई रियलाइज हुन्छ मेरो छोराछोरीको भविष्य सङ्कटमा पर्छ मेरो आफ्नो बुढेसकाल सङ्कटमा पर्छ मेरो जिन्दगी सङ्कटमा पर्छ भोलि हामीले शिक्षा र स्वास्थ्य राज्यको दायित्व भनेर रा, बारम्बार भन अहिले आएर केही नेताहरू भन्न थालेका छन् हो शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भनेर यो सङ्क्रमण नफैलियोस् यो सङ्क्रमण फैलियो भने यो देशमा एक हजार पनि भेन्टिलेटर छैन यो देशमा एक हजार आइसियुको व्यवस्था छ यो देशमा सरकारी अस्पतालहरूको अवस्था कस्तो छ तपाईँ र मेरो परिवारमा नपराउन्जेलसम्म हामी महसुस गर्दैनौँ भोलि तपाईँ र मेरो परिवारको सदस्यलाई लानु परोस् अनि थाहा हुन्छ चेत्ने विषय त्यसो हुनाले यी आधारभूत मानव अधिकारका विषयलाई राज्यले पूर्ण रूपमा आफ्नो नेतृत्वमा नलिकन तपाईँले लोकतन्त्रलाई कसरी बलियो बनाउनुहुन्छ यसै गरी अस्थिर रूपमा घस्रिरहन्छ लोकतन्त्र यदि तपाईँले यसलाई मनन गर्नु भएन म अलग ढङ्गले एउटा विषय तपाईँको लक्ष्य भेदन यो बडा चट्टान छ यसलाई फोड्न बडा गाह्रो छ तर हामी निरन्तर लागिरहन्छौँ चट्टान फोड्छौँ भनेर भन्नुभयो तर जस्तो तपाईँ र म जसरी संवाद गरिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओली या प्रचण्डजी या शेरबहादुरजी या अरू जी उहाँहरू जो आफूलाई जनमत हाम्रो आधार छ भनेर दावी गर्नुहुन्छ उहाँले के ठान्न सक्नुहुन्छ भने ए आठ लाख कार्यकर्ता मेरो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुने छ लाख पाँच लाख मेरो नेपाली काङ्ग्रेसको हुने अनि ठुलो कुरा गर्ने रविन्द्रजी जनमतले सब चिज राजनीति त तागतले आर्जने हो नि त्यसकारण यो कुराको के तुख्छ भन्ने ढङ्ग उहाँ प्रस्तुत हुनुभयो भने तपाईँ के भन्नुहुन्छ कृपया यो कसरी तपाईँ विकल्प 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 जो भनिरहनु भएको छ के आधारमा किनभने त्यो सङ्गठित जथासँग असङ्गठितले त्यो चेत फेरेर त्यो तहसम्म कसरी पुग्न सक्छ यस्तो छ तपाईँले विश्व राजनीतिलाई र रा, छिमेकी राजनीतिलाई मात्रै हेर्नुभयो भने र रा, नेपाली राजनीतिलाई पनि हेर्नुभयो भने त्यो परिवर्तन भएका अवस्थाहरू छन् नि दिल्लीमा काङ्ग्रेस र बिजेपीको गढ आम आदमीले त्यसरी ध्वस्त बनाउन सक्थ्यो भनेर बना केही वर्ष अगाडि कसैले सोच्न गरेर थिएन थियो र थिएन यहाँ पञ्चायत त्यति सजिलै ढल्छ भनेर ढलेपछि मैले कृष्ण प्रसाद भट्टराईजीलाई मैले अन्तर्वार्ता गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो यति चाँडै यसरी प्रजातन्त्र आउला भनेर हामीले सोचेकै थिएनौँ हामी त तयारै थिएनौँ भनेर भन्नुभयो होइन माओवादीहरू जब मूलधारको राजनीतिमा आए पहिलो निर्वाचनमा त्यति धेरै मत लिएर आउँछन् माओवादीहरूले भनेर कसैले सोचेका थियो र थिएनन् होइन हो त्यसो हुनाले जनमत परिवर्तन हुन्छ जनमत परिवर्तन गर्नको लागि जसरी अन्य ठाउँमा पनि निरन्तर हथौडाले प्रहार गरिराखेका थिए त्यसै गरी, गरी हामीले पनि निराश नभइकन निरन्तर हथौडाले प्रहार गर्नुपर्छ र मलाई अलिकति युवा र ती युवाहरू जो बारम्बार हाम्रो आलोचना गर्नुहुन्छ अरू पार्टीहरूसँग आबद्ध हुनुहुन्छ या आबद्ध नहुनु पनि सक्नुहुन्छ र हामीमाथि आक्रमण गर्नुहुन्छ मलाई उहाँहरूलाई एउटा कुरा निवेदन गर्ने इच्छा कृपा कृपा त्यो के हो भने उहाँहरू कोही खाडीमा महिनाको तिस हजार कमाएर बस्नु भएको छ पचास डिग्री काम टेम्परेचरमा काम गरेर कसैले नेपालमा श्रीमान छोड्नु भएको छ कसैले श्रीमती छोड्नु भएको छ कसैले बुढाबाउआमा छोड्नु भएको छ खाडीमा दुःख पाएर बस्नुहुन्छ र त्यहाँबाट हामीलाई गाली गर्नुहुन्छ उहाँहरूको मनमा के विश्वास छ कि हामी पाखा लाग्यौँ र अहिले काङ्ग्रेस र कम्युनिस्टले यो देशको नेतृत्व कायम राख्यो भने उहाँहरूले पचास डिग्री तापक्रममा काम गर्नुपर्ने स्थिति रहँदैन उहाँहरूको श्रीमतीलाई घरमा छोड्नुपर्ने स्थिति रहँदैन भर्खर बिहा गरेको श्रीमतीलाई उहाँहरूको श्रीमानलाई भर्खर बिहा गरेको श्रीमानलाई घरमा छोड्नुपर्ने स्थिति रहँदैन उहाँहरूका बुढाबाबुआमालाई घरमा छोड्नुपर्ने स्थिति रहँदैन भन्ने उहाँहरूलाई विश्वास छ विश्वास छ भने गाली गर्नुहोस् किनभने राजनीतिमा गाली हुन्छ भद्र रूपमा गर्नुहोस् गर्नुहोस् विश्वास छैन भने अब एकचोटि हामी जस्ताहरूले मौका पाएनौँ भने म फेरि पनि भन्छु यो काण्डहरू तपाईँले वैशाखको पहिलो हप्तामा निस्केको पत्रिका हेर्नुहोस् वर्षभरि कसरी काण्डे काण्डमा बित्यो दुई तिहाई लगभग बहुमत भएको सरकारले यो देशमा आमूल परिवर्तनकारी कदमहरू यो देशको सम्पूर्ण शिक्षालाई हामी सुधार गर्छौँ मैले बारम्बार भन्ने गरेको छु यो देशमा सांसदहरूलाई दिएको बजेट मात्रै काट्ने हो भने वर्षमा बिस अरब बचत हुन्छ वर्षमा बिस अरब बचत भनेको पाँच वर्षमा तपाईँले सातवटा प्रदेशमा वर्ल्ड क्लासका हस्पिटलहरू बनाउन सक्नुहुन्छ तपाईँले मैले बुढानील कण्ठ शैलीको स्कुल भन्ने गर्छु देशको ह्युमन डेभलपमेन्ट इन्डेक्समा मानक विकास प्रतिवेदनमा तल परेका मधेसका विपन्न गाउँहरूमा गएर पहाडका विप बीप, एकदम विपन्न गाउँहरूमा गएर बुढानी कण्ठ जस्ता स्कुलहरू मोडेली पाँच सेन तपाईँले तपाँ खोल्न सक्नुहुन्छ भएका जुन स्कुलमा विद्यार्थी छैनन् शिक्षक बढी छन् ती स्कुलहरूलाई मर्ज गर्न सक्नुहुन्छ सरकारी स्कुलहरूलाई किनभने सरकारी स्कुलको सङ्ख्या तपाईँले घटाउन सक्नुहुन्छ आवासीय विद्यालयहरू बढाउन सक्नुहुन्छ अन्तर्राष्ट्रिय रूपमा नेगोसिएट गरेर हाम्रो दस वर्षको लागि हामी अन्तर्राष्ट्रिय स्तरको गुणस्तरको शिक्षा अब दिन चाहन्छौँ र निकृष्ट शिक्षा प्रणालीलाई संसारमा कसरी उत्कृष्ट हुनसक्छ भनेर प्रमाणित गर्न चाहन्छौँ हामीलाई सहयोग गर्नु पर्यो भनेर भन्नुभयो भने तपाईँले अन्तर्राष्ट्रिय म्यानेजमेन्ट एक्सपर्ट्सहरू र शिक्षकहरू लिएर आएर ती स्कुलहरूलाई साँच्चीकै स्तरीय रूपमा चलाउन सक्नुहुन्छ जसरी बुढा नी दस वर्ष चलाएर अहिले पनि त्यसको असर बाँकी नै छ जे जे कामहरू गर्न सक्थिन्थ्यो ठुल्ठुला पूर्वाधारका योजनाहरू अहिले गर्नको लागि कुनै अवरोध हुन सक्दै सक्दैन थियो अर्थतन्त्रलाई पूर्ण रूपमा हामी निश्चित क्षेत्रमा मात्रै फोकस गर्छौँ हरेक डाँडा डाँडा डोजरले काट्दैनौँ हरेक नदी नदी फोहोर गर्दैनौँ हरेक बस्ती बस्तीलाई अब व्यवस्थित गर्छौँ भन्न केले रोकेको थियो होइन त्यो त ठिक छ कि तर साधन स्रोत जनशक्ति मूलत स्रोत अनि त्यो दक्ष जनशक्ति जो गर्छन् नि अब भन्ने ठिक छ शिवरामजी कृपया तपाईँले स्रोतको कुरा गर्नुभयो जुन देशमा हरेक वर्ष विकास बजेट खर्च नभएर असार लागेपछि तथा नाम पैसा खर्च गरिन्छ त्यो देशमा बजेट छैन भनेर भन्ने तपाईँले बजेट कनिका छरे जस्तो छरिएको छ त्यो बजेटलाई केन्द्रित गर्नुहोस् निश्चित प्रोजेक्ट्सहरूमा लगाउनु केही वर्ष केही योजनाहरूमा सम्झौता गर्नुहोस् तपाईँले काम गर्न नसक्ने ठाउँ छ जनशक्ति छैन भन्नुभयो आजभन्दा पचास साठी वर्ष अगाडि एउटा राजमार्ग बनाउँदाखेरि एउटा राजमार्ग बनाउनको लागि सोह्र हजार कामदार एकैचोटि प्रयोग भएका थिए आज सोह्र हजार कामदार एकै ठाउँमा प्रयोग भएको कुनै आयोजना छ हो जनशक्ति कहाँ छ खाडीमा छ जनशक्ति कहाँ छ दूरपूर्वमा छ तपाईँ देशमा बस्न नसक्ने स्थिति सृजना गर्ने विदेश पठाएर दिनको दुईवटा तिनवटा लास फिर्ता ल्याउने अनि जनशक्ति छैन भन्ने अनि स्रोत छैन भन्ने स्रोत त जति भए पनि स्रोत छ तपाईँको रेमिटेन्स कति आएको छ देशको रेमिटेन्स मात्रै कति आउँछ भन्नुहोस् त तपाईँ भएको बजेट सांसदलाई अर्कोचोटि चुनाव जित्न सजिलो हुने गरेर मैले अघि भनेन प्रदेश सभा र सङ्घीय संसदको सांसदहरूकोलाई दिएको ठेकदार बनाउन दिएको पैसा मात्रै काट्यो भने लगभग बिस अरब जम्मा हुन्छ वर्षमा त्यो बिस अरबले काम गर्न सक्ने ठाउँ हुन्छ कि हुँदैन त्यस्ता त कति क्षेत्र छन् जहाँ इच्छा त्यहाँ उपाय तपाईँले त्यो भन्नुभयो अर्थात् समग्रमा रिथिङ गरियो भने यो चिज हुन सक्छ सम्भव छ अब तपाईँले एउटा विषय सुसंस्कृत राजनीति र समतामूलक समाजको तपाईँले कल्पना गर्नुभएको छ काहीँ न काहीँ सङ्घीयता र हिन्दू राज्यको सवालमा जनमत सङ्ग्रहको विषयलाई पनि उठान गर्ने प्रयत्न गर्नुभएको छ यसको अलिकति स्पष्ट परम्परागत मूल्य मान्यता हाम्रो जो आस्थाको विषयहरू कतिपय विषयसँग जोडेर पनि मानिसले हेरेका छन् यो विषयका यसको अलिकति स्पष्ट पार विकल्पको तपाईँ कुरा गरिरहनु भएको छ सम्भवतः यो कोरोनाको सङ्कट सकिएपछि यसको बारेमा अलि लामै छलफल गर्नु एकदमै त्यो विषय हाम्रो पार्टीको साझा राष्ट्रिय भेला लुम्बिनीमा लगभग साढे चार सयजना देशभरिका प्रतिनिधिहरू आएका थिए र ती आएका प्रतिनिधिहरू हामी सहभागितामूलक लोकतन्त्र भनेर भन्छौँ लोकतन्त्रमा जनताको आवाज सुन्नुपर्छ भने पार्टीले पनि पार्टीको नेतृत्व मात्रै होइन तलबाट देशका कुना काप्चाबाट आएका प्रतिनिधिहरूको आवाज सुन्नुपर्ने हुन्छ पर र त्यो आवाज सुन्दाखेरि त्यहाँ आएका प्रतिनिधिका लगभग नब्बे प्रतिशत प्रतिनिधिहरूले यो धर्मनिरपेक्षताको बारेमा र सङ्घीयताको बारेमा साझा पार्टी अब जनमत सङ्ग्रहको पक्षमा उभिनु पर्छ भन्ने मत जाहेर गरे र त्यो मत अभिव्यक्त भयो त्यो मत अभिव्यक्त हुने कुरालाई कतिपयले कसरी अर्थ्याए भने यिनीहरू प्रतिगामी हुन् यिनीहरू पश्चगामी हुन् भनेर अर्थ्याए तपाईँलाई म दुई तिनवटा <laughs> प्रश्न <दुण laughs> एकदम छोटकरीमा हो मसँग अरू छोड दुईवटा विषय एकदम छोटकरीमा सम्बोधनलाई यो नेपालको राजनीतिमा डलरवादी सामन्तवादी प्रतिक्रियावादी प्रतिगामी पश्चगामी जस्ता शब्दहरूलाई यसरी स्थापित गरिदिउँ कि तपाईँ र मेरो मत विभाजन भयो कि तपाईँ पश्चगामी म अग्रगामी यो देशमा सङ्घीयता चाहने मान्छेहरू के सबै विखण्डनकारी हुन्छन् तिनीहरू प्रगतिशील हुन सक्दैनन् यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छे इमान्दार र सक्षम र यो देशभक्त हुनसक्छ कि सक्दैन यो देश धर्मनिरपेक्ष नै हुनुपर्छ भन्ने मान्छे इमान्दार सक्षम र देशभक्त हुनसक्छ कि सक्दैन तपाईँसँग विचार मिलेन भन्दैमा पश्चामी भन्ने मेरो विचार मिल्छ कि मिल्दैन कुरा होइन तपाईँ र म लोकतन्त्रवादी हौँ भने सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्छौँ भने तपाईँको विचारलाई म सम्मान गर्नु पऱ्यो मेरो विचारलाई तपाईँले सम्मान गर्नु पऱ्यो आम रूपमा पार्टीभित्र उठेका प्रतिनिधिहरूको विचारलाई हामी सबैले सम्मान गर्नु पऱ्यो तर यसको अर्थ यो होइन जन्मसङ्ग्रह भनेको के हुनुपर्छ दुई तिहाई बहुमत प्राप्त हुनुपर्छ जन्मसङ्ग्रहमा जानको लागि आज कुनै पनि विषयमा कसैले कुनै पार्टीले कुनै एजेन्डा उठाएर दुई तिहाई बहुमत आयो भने तपाईँ रोक्न सक्नुहुन्छ त्यो सहज विषय हो रोक्न सक्नुहुन्छ हो तर एउटा कुरा के बुझ्नुहोस् भने यदि ठुलो मतको भावनालाई तपाईँले काहीँ न काहीँ निरन्तर पाखा लगाइराख्नुभयो भने त्यसले अतिवाद जन्माउँछ अमेरिकामा ट्रम्पको उदय त्यो लामो समयसम्म एउटा ठुलो समुदायको भावनाले के भनिराख्यो भने यहाँ निरन्तर रूपमा हाम्रो भावनालाई कुल्चियौँ हामीले आप्रवासीको भावनालाई बढी महत्त्व दियौँ हामीले विदेशबाट आउने सामानलाई बढी महत्त्व दियौँ अरू आर, अरू यावत विषयहरू छन् त्यसले कसरी प्रतिक्रिया जनायो त त्यो अतिवादमा प्रतिक्रिया जनायो भारतमा के भयो एक हदसम्म जुन किसिमको भारतमा अहिले राष्ट्रवादको उदय भएको छ त्यो राष्ट्रवाद अतिवादी राष्ट्रवाद भनेर भन्ने हो भने लामो समयसम्म एउटा भावनालाई पाखा लगाइयो त्यसै कारणले तपाईँको हरेक किसिमको अल्पमतको पनि बहुमतको भाव भावनालाई पनि काहीँ न काहीँ तपाईँले मलम लगाउनुपर्छ भएन भने त्यसले अतिवाद जन्माउँछ मा, मात्रै छोड जो जोडिहाल्छु अहिलेको राजनीतिले दुईवटा प्रमुख दलको राजनीतिलाई विभिन्न विकृति र विसङ्गतिका बावजुद पनि साथ दिँदै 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 आएको छ तर त्यसलाई तपाईँले कुल्चिँदै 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 जानुस् त्यसले नेपालमा पनि अतिवाद जन्माउँछ हो त्यसै कारणले गर्दाखेरि हामीले विभिन्न पक्षको भावनालाई राम्रोसँग सम्बोधन गर्नुपर्ने हुन्छ त्यसको अर्थ कोही प्रतिगामी कोही अग्रगामी होइन र साझा पार्टी म यस्तो पार्टी बनाउन चाहन्छु जहाँ सङ्घीयतावादी पनि अटाउन् जहाँ यो देशमा सङ्घीयता हुनु हुँदैन भन्ने पनि अटाउन् जहाँ यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि अटाउन् यो देश धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पनि अटाउन् यी सबैको भावनाको साझा मञ्च साझा पार्टी हुन सकेन भने हामीले असी प्रतिशतभन्दा बढी मत लिएर बसेको कङ्ग्रेस र कम्युनिस्टका साथीहरू जो विभिन्न भावना बोक्छन् उनीहरू सङ्घीयतावादी मात्रै पनि छैनन् उनीहरू हिन्दू राष्ट्रवादी मात्रै पनि छैनन् उनीहरू विभिन्न सोच राख्ने मानिसहरू छन् ती सबै अटाउने नभइकन र ती सबैलाई एक ठाउँमा लिएर आएर यो राष्ट्रको रूपान्तरण लोकतान्त्रिक आधारमा लोकतन्त्रको धरातलमा समतामूलक समृद्धिको आधारमा कल्याणकारी लोकतन्त्रलाई अङ्गीकार गरेर रा, सुसंस्कृत राजनीति गरेर रा, भ्रष्टाचार नगरेर यो देश बनाउन सक्छौँ हामी हाम्रा विचारहरू आआफ्ना होलान् तर यो देश बनेन भने विचारको के अर्थ इन द वर अफ आइडियाज इट इज पिपल हु गेट किल्ड भनेर भनिन्छ विचारको द्वन्द्वमा मर्ने को हो जनता हो अब जनता नमरु मर्ने भनेको गोली लागेरै मर्ने भनेको होइन अब जनता गरिब नहुन् होइन अब जनता जोख नभ त्यसो हुनाले यो साझा मञ्च बन्नको लागि हामीले सबै किसिमका भावना भएका व्यक्तिहरूलाई समान रूपले सम्मान गर्नै पर्छ ठिक कार्यक्रमको अन्त्यमा तिनवटा प्रश्न मैले भ्याउने भइनँ त्यसले गर्दा छोटो छोटो छोटोमा निषेधमा परेको शक्तिलाई निरन्तर परेका विभिन्न शक्तिहरू यसलाई निरन्तर यही रूपमा राख्ने हो भने त्यसले अर्को अवस्था या अतिवाद जन्मन सक्छ एक नम्बर दुई कथम कथम मैले दुस्साहस गरेँ किनभने निरन्तर राजनीतिक प्रक्रिया हो साझा पार्टी द्वितीय बहुमतमा प्रवेश गर्यो भने आगामी चुनावको यो स्थितिमा आमूल परिवर्तन गराउँछ राजनीतिक सिस्टम यो प्रणालीसँग सम्बन्धित विषयलाई मैले जोडेँ सायद हिन्दू राज्य स्थापना र संहिताको विषयमा पनि रितिङ गर्ने अवस्थामा प्रवेश गर्छ दुई तेस्रो यथास्थितिमा चल्दैन भने त्यसको ठ्याक्कै गो हो यो हो भनेर आम तपाईँका कार्यकर्ता र समग्र जो अहिले विकल्प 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 भनेर मानिस यथास्थितिमा त चल्दैन तर विकल्प के हुन सक्ला भन्ने जो दृष्टिकोण राखेका मानिस छन् ती मानिसलाई के भन्नुहुन्छ विकल्प कहाँ देखाइदिनुहुन्छ यो तिनवटा विषयको क्लियर एकदम छोटकरीमा कृपया सबभन्दा पहिलो कुरा तपाईँको नेपालको लोकतान्त्रिक धरातललाई कुनै पनि हालतमा कमजोर हुन दिनै हुँदैन किनभने संसारमा लोकतन्त्र नभएर पनि विकास गरेका देशहरू छन् खाडीका त्यत्रा देशहरू छन् युरोपमा छन् होइन र छ प्रशस्त छन् सिङ्गापुरलाई यहाँ बसेर तपाईँ र मैले प्रतिगामी समाज भनेर भन्ने छैन त्यो भन्न हामी योग्य छौँ भ्रष्टाचारको सूचीमा पुछारमा पर्ने अनि सिङ्गापुरमा लोकतन्त्र छैन भनेर प्रतिगामी समाज भन्ने अथवा चाइनामा लोकतन्त्र छैन भनेर प्रतिगामी समाज भन्ने भन्न मिल्दैन हामीले हामी त्यो अधिकार राख्दैनौँ तर नेपालको हकमा लोकतन्त्रमा सम् सम्झौता हुन सक्दैन त्यसो हुनाले तपाईँले जुन एकदम अतिवाद जन्मिन्छ भन्नुभयो त्यो अतिवादबाट पनि हामीले लोकतन्त्रलाई जोगाउनुपर्छ तपाईँले भोलि साझा पार्टी दुई तिहाई बहुमत आएर सरकारमा पुग्यो भने सङ्घीयता हिन्दू राष्ट्रको बारेमा कुरा गर्नुभयो सङ्घीयताको बारेमा पनि र रा, हिन्दू राष्ट्रको बारेमा पनि यदि आम असन्तुष्टिका भावनाहरू सम्बोधन गर्ने उपाय अहिलेकै राजनीतिक दलले अवलम्बन गरे र हामीले पनि अवलम्बन गर्ने अवस्था पायौँ भने त्यो अवस्था त नआउनु पनि त सक्छ नि जस्तो विदेशमा कतिपय ठाउँमा जनमत सङ्ग्रहको माग हुँदाहुँदै पनि जनमत सङ्ग्रह नभएका स्थितिहरू पनि छन् र जनमत सङ्ग्रहको जसले नेतृत्व गर्छ उसको धारणा नै अलग भएर जन्मसङ्ग्रहमा गएका अवस्थाहरू पनि छन् अर्थात् सहमतिमा सबै चिज हुन सक्छ तपाईँको अहिलेको अवस्था भनेको त सङ्घीयता फङ्सन राखेको सङ्घीयतामै भएको त्रुटिको कारणले हो सङ्घीयता फङ्सन नगरेको त यी भ्रष्ट नेतृत्वको कारणले यी असक्षम नेतृत्वको कारणले हो अहिले मानिसहरूमा एकदमै देश हिन्दू राष्ट्र नभएकोमा चोट पुगेको मानिसहरूको भावना के हो गाउँ गाउँमा आएर हाम्रा छोराछोरीहरूलाई धर्म परिवर्तन गराए जबरजस्ती चामलको बोरामा राखेर रा धर्म परिवर्तन बाइबल बाँडे भनेर चित्त दुखेको हो नि यदि तपाईँले त्यो चित्त दुखाइलाई सम्बोधन गर्न सक्नुभयो भने नेपाल यति सहनशील समाज हो जहाँ हिन्दू र मुसलमान एउटा र अर्को चाडबाडमा सरिक हुन्छ चा। त्यस्तो समाज पाउन सजिलो छैन यस्तो समाजमा तपाईँको धार्मिक अतिवाद जन्माउने धार्मिक तपाईँको कुभाव जन्माउने प्रतिक्रियात्मक बनाउने एउटा मस्जिदमा केही मुसलमानहरूलाई कोरोना सङ्क्रमण देखियो भने सिङ्गो मुसलमान समुदायलाई गाली गर्ने यो कुरा तपाईँ र हामी जस्ता मानिसहरूले रोक्नुपर्छ र रो त्यो रोक्ने भनेको आम मान्छेको भावनालाई सही ढङ्गबाट सम्बोधन गर्ने हो त्यो सम् संब, सम्बोधन गर्नको लागि इमान्दारी चाहिन्छ क्षमता चाहिन्छ दूरदृष्टि चाहिन्छ सामान्य सुझबुझ चाहिन्छ यो चारैवटा नभएको नेतृत्व यो समाजले जहिलेसम्म जारी राख्छ र रा, जहिलेसम्म यो नेतृत्वलाई जिताइराख्छ तपाईँ र म बसेर टेलिभिजनको पर्दामा यही विश्लेषण बारम्बार गरिराख्छु तर कसैको जीवनस्तर सुध्रिनेवाला छैन त्यो परिवर्तनको फिल आउन सक्छ भन्ने आवाज तपाईँलाई कसरी भए जो यथास्थिति यथास्थितिमा मानिसले यथास्थितिका पक्षपातीहरूलाई दुध कार्छन् र नयाँ विकल्पको रूपमा अर्को पक्षलाई स्थापित या हामी या साझा पार्टीलाई स्थापित गर्छ भन्ने त्यो भावना यस्तो छ कि एकातिर मैले अघि भनेको जस्तो हामीले निरन्तर हथौडा चलाइराख्नु पर्यो हामीले निरन्तर युवाहरूलाई यो देशका विशिष्ट व्यक्तित्वहरूलाई आउनुहोस् एक ठाउँमा बसेर अब देश बदलौँ यत्रो प्रकृतिले यति सम्पन्न हुन सक्ने क्षमता दिएको देश यो हालमा छ दशकौँदेखि आउनुहोस् बदलौँ यसरी हुँदैन हामीले तिस वर्षको पञ्चायत पर्ख्यौँ तिस वर्ष बहुदल पर्ख्यौँ हुँ। यसरी हुँदैन आउनुहोस् गरौँ अब हामी एउटा धरातलमा उभिएर यो देशको लोकतन्त्र र विकासलाई रथका दुईवटा पाङ्रा बनाएर अगाडि लगाउँ किनभने विकास लोकतन्त्र बिना सम्भव हुँदैन र लोकतान्त्रिक स्थिरता विकास बिना सम्भव हुँदैन भन्ने प्रमाणित भइसक्यो भनेर हामीले निरन्तर खचखच्याउनु कच पऱ्यो दोस्रो आम सर्वसाधारणले पनि अब रिट्ठा रोपेर कागती फल्दैन भनेर बुझ्नु पऱ्यो युवाहरू दसौँ लाख खाडीमा भएका युवाहरूले हामी जस्ता गर्छौँ भनेर आएका मानिसहरूलाई गाली गरेर र रा यही राजनीतिलाई निरन्तरता रा दिएर रा मेरो खरको छानो बदलिँदैन मेरो जस्ताको छानो बदलिँदैन मेरो आमाले लगाएको च्यातिएको चप्पल बदलिँदैन मेरो छोराछोरी राम्रो स्कुलमा जान सक्दैनन् भनेर बुझ्नु पऱ्यो यो दुइटै पक्ष छ र अन्त्यमा म तपाईँलाई के है जोड्न चाहन्छु भने यदि यो देशको रूपान्तरण साझा पार्टीले गर्छ भन्ने लाख लागेको छ भने साझा पार्टीले गर्नै पर्छ अब यिनीहरूले सक्दैनन् भन्ने लागेको छ भने अब यो कोरोनाको सङ्क्रमणको बेला अरू बेला त हामी सा सामाजिक सञ्जालमा जान्थ्यौँ हामीलाई पैसा दिनुहोस् दिनको दस रुपियाँ कटाइदिनुहोस् दिनको एक कप चिया कटाइदिनुहोस् हामीलाई साथ दिनुहोस् हाम्रो पार्टी चलाउनु पऱ्यो भन्थ्यौँ त्यो भन्ने स्थिति छैन अब स्वाभाविक रूपमा यो देश रूपान्तरण चाहने र साझा पार्टीले यसको नेतृत्व गरोस् भन्ने चाहने साथीहरूले दिनको दस रुपियाँ कटाइदिनु पऱ्यो दिनको एक कप चिया कम खाइदिनु पऱ्यो अलिकति वार्षिक बा रूपमा छुट्ट्याइदिनु पऱ्यो किनभने हामीले पारदर्शी रूपमा आर्थिक सङ्कलन गर्न सकेनौँ भने हामी भङ्ग हुन्छौँ हामी ढल्छौँ हामी ढले भने हाम्रो लासमाथि उहाँहरूले फेरि रजाइ गर्नुहुनेछ पुराना कम्युनिस्ट काङ्ग्रेस पार्टीले फेरि रजाइ छन् र त्यो नढलाउनको लागि वरिपरिबाट हामीलाई बल प्रदान गर्नु पऱ्यो हास केही विषय म साँच्ची भन्ने हो भने अरू यति धेरै विषय त कुरा गर्न चाहन्थेँ समयले यतिसम्म साथ दियो कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक बेन्थ म आउँथ्यो रविन्द्र मिश्र साझा पार्टीका संयोजक समसामयिक विषयलाई दिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार